इतिहास सबैलाई तिलाञ्जली दिएर नेपालको इतिहासलाई समाप्त गर्ने काम भयो। विदेशीको आडमा देशका नेतृत्वले देशलाई चलाएको अवस्था छ। अब देश नै के भन्दा विलय र विसर्जन हुने अवस्था भएको हुनाले हरेक नागरिकहरूले अब यो देशका पात्र पद्धति प्रणाली र व्यवस्था नै के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मनसाय लिएर एउटा जनचेतना कार्यक्रमलाई हामीले अगाडि बढाएको पक्कै पनि हो। एउटा जिम्मेवार नागरिकको हिसाबले यो देश मेरो पनि हो। यो देश 3 करोड नेपालीको चाहिँ साझा फुलबारी हो। यो फुलबारीलाई कसैले आफ्नो वीरता र चाहिँ आफ्नो चाहिँ के भन्दा पैतृक सम्पत्ति बनाएर लुट्न पाइँदैन। जनता सचेत हुनुपर्छ। जनता नै एउटा निर्णायक शक्ति हुन्। त्यसैले हाम्रो अधिकार हैन, जहाँ विद्रोह हुन्छ, जहाँ क्रान्ति हुन्छ, त्यसबाट चाहिँ प्रतिक्रान्ति जन्मेर चाहिँ के भन्दा विभेद, भ्रष्टाचार, अन्याय, अत्याचार चाहिँ भ्रष्टाचारको जालोलाई चाहिँ के भन्दाखेरि तहस नहस पारेर जलाएर देशमा एउटा सुशासन, दण्डहीनताको अन्त गर्नको लागि हामीले चाहिँ जनतालाई नै के भन्दा जनार्दन मानेर अगाडि बढेको अवस्था पक्कै पनि हो। विशेष गरी पछिल्लो समय देशमा काण्डपछि काण्ड, ठुल्ठुला काण्डहरू जुर्मुराइरहेका छन्। जस्तै तत्काल भर्खरै मात्र नेपालका धनाढ्य, विश्व धनाढ्य भनौँ, विनोद चौधरीका भाइ अरुण कुमार चौधरी प्रहरीको हिरासतमा छन्। तपाईँ पनि एउटा पूर्व डिएसपी हुनुहुन्छ, किनकि तपाईँ जुन बेलामा प्रहरी हुनुहुन्थ्यो त्यो बेलामा नै चलिरहेका ती किस्साहरू हुन् र अहिले उनी पक्राउ परेका छन्। कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई? यो वस्तुलाई मतलब यो चाहिँ अत्यन्त यो प्रश्न सारगर्भित प्रश्न गर्नु हो। यसको लागि चाहिँ सर्वप्रथम यहाँले धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दाखेरि व्यापारी जस्तो भएन, नेता जस्तो भएन, तपाईँको चाहिँ न्यायालय जस्तो भएन, सुरक्षा जस्तो भएन। यसमा चाहिँ के भन्दा विनोद चौधरीको चाहिँ भाइ, उहाँ ज्यूको भाइ चाहिँ अरुण चौधरीलाई चाहिँ हिजो चाहिँ के भन्दा नेपालको अब्बल र दक्षिण एसियाकै चाहिँ अनुसन्धानमा चाहिँ एउटा अब्बल दर्जा पाएको सिआइबीले चाहिँ अरुण चौधरीलाई चाहिँ बाँसबारीको चाहिँ 10 रोपनी जग्गाको हिनाबिना प्रकरणमा पक्राउ गरेको घटना अत्यन्त राम्रो हो। यसको लागि चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले धन्यवाद दिनै नै पर्दछ। किन राम्रो कामको लागि धन्यवाद दिने हो, नराम्रो कामलाई प्रतिवाद र सुझाव सल्लाह दिने हो। हेर्नुहोस्, हामी एउटा के भन्दा सरकारका प्रतिपक्ष हो। जस्तै प्रचण्डजीले चाहिँ के भन्दा नारायण श्रेष्ठजीले जसरी चाहिँ यो चाहिँ नक्कली नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएका कुराहरू, तपाईँको चाहिँ के भन्दा ललिता निवासका कुराहरू, सुनका भनौँ सिन्डिकेटबाट देशलाई नै के भन्दा तहस नहस पारेका कुराहरू, अब यावत विभिन्न काण्डहरूको बारेमा चाहिँ नारायण काजी श्रेष्ठज्यूले चाहिँ फाइल खोल्नु भएको अवस्था हो। तथापि चाहिँ के भन्दा ती घटनाहरूमा शीर्षस्थ योजनाकार प्लानर र योजना पूर्व प्रधानमन्त्री द्वयलाई पनि के भन्दा अनुसन्धानको दायरामा ल्याउन सकिएन। र यो चाहिँ घटनामा पनि के भन्दा विनोद चौधरी नै यसका के भन्दा संरक्षक हुन्। यिनको चाहिँ के भन्दाखेरि अब यो चौधरी ग्रुपका कुराहरू पनि छन्। अब चौधरी पक्राउ गर्नुपर्छ, होइन पक्राउ गर्नुपर्छ। किन पक्राउ गर्नुपर्छ भन्दा हाम्रो विनोद चौधरीसँग चाहिँ आग्रह पूर्वाग्रह होइन। अब यहाँ चाहिँ के त उनले चाहिँ के नेपालमा नै आफ्नो चाहिँ पैसा चाहिँ एउटा धनाढ्य व्यक्ति भएर नेपालको चाहिँ विकास र उन्नतिमा केही लगानी गरेको भए तापनि नोबेल ब्याङ्क चाहिँ इन्डिया होइन भारत बङ्गलादेशसँग समन्वय गरेर यस्ता चाहिँ विभिन्न चाहिँ लगानी विदेशमा गरेको अवस्था छ। त्यो आर्थिक स्रोत नेपालको समृद्धि र विकास र चाहिँ कल कारखाना उत्पत्ति स्थापित हुनुपर्ने थियो। तथापि चाहिँ के हुन्छ भन्दा विनोद चौधरीको आडमा उनको भाइले चाहिँ जन एउटा यो त सामान्य घटना मात्रै हो। हरिसिद्धि इटा कारखानाको त 500 रोपनी जग्गा पनि हिनामिना भएको छ। यस्ता जग्गाका हिनाबिना त के भन्दा खाली जग्गा देख्नै भएको छैन। यो सत्ताधारीहरूले के भन्दा जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, शिक्षाको हकमा, स्वास्थ्यको हकमा जनता र राष्ट्रिय एजेन्डा लिएर बढ्न सकेनन्। यिनले पारिवारिक सिन्डिकेट चलाएर देशलाई चाहिँ बर्बाद पारे, चाहिँ भ्रष्टाचारको जालोमा चाहिँ अलमलाए, देशको चाहिँ सम्पूर्ण चाहिँ के भन्दा स्वाभिमान र चाहिँ जनताको अधिकारलाई पनि कुण्ठित बनाए, जनताको रगत पसिना चुसेर कर बढाएर देशका कर्णधार, भविष्यका कर्णधार युवाहरूले चाहिँ के भन्दाखेरि देशमा बाध्य गराएर बेचेर मानव तस्करी गरेर चाहिँ तपाईँको के भन्दाखेरि देशलाई बर्बाद पारे। त्यसैले गर्दाखेरि हाम्रो खबरदारी पनि हो। अहिले देशको सम्मानित प्रधानमन्त्री प्रचण्डजीले जुन कदम चाल्नु भएको छ उहाँले बुझ्नु पर्यो। आज आफ्नै छोरा प्रकाशको लागि पनि कसले के गरेको थियो त्यो कुरा पनि अनुसन्धान गर्नुपर्ने बाध्यता होइन। यो चाहिँ अब के भन्दा त्यही घटनाले गर्दा मतलब सीता दाहाल जो एउटा चाहिँ असल चाहिँ मातृत्व र चाहिँ उहाँलाई साथ दिएको चाहिँ त्यो कारणदेखि भए मानसिक असन्तुलन हुनुभयो होइन। त्यो प्रकाश दाहालको पोस्टमार्टम भएन। 4वटा चुरोस्रो अङ्गलाई चाहिँ लाजिमबाट बोलाएर त्यसलाई त्यस्तो चाहिँ पीडा पनि उहाँले सहनुभयो भने त्यो दोषीलाई पनि त कारबाही गर्नु पर्यो। त्यो हुनाले के भन्दा आफूले अहिले प्रचण्डजीले अहिले यो मौका पनि हो, अवसर पनि हो, चुनौती पनि हो। अहिले चाहिँ गठबन्धन ढल्ला, मेरो प्रधानमन्त्री पद जाला भनेर चाहिँ उहाँ चाहिँ भनौँ काङ्ग्रेसलाई बोकेर अथवा कसैलाई चाहिँ बोकेर हिँड्नुपर्ने आवश्यक छैन। तपाईँ सेयर बन्नुहोस्,
तर 100 दिनको चाहिँ स्याल बन्नुभन्दा 1 दिनको सेयर बनेर केपी शर्मा ओली चाहिँ माधव कुमार नेपाल, तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउपा, आरजु राणा जति चाहिँ यो कालखण्डमा जनतालाई ठगेर देशलाई लुटेर बर्बाद पारेका छन्, यिनीहरू सबैले चाहिँ के गर्नु भन्दाखेरि कानुनी कारबाही अगाडि बढ्नुहोस्, तब मात्रै तपाईँको सम्मान, विगतमा भइ गरेका गल्तीको पनि तपाईँलाई क्षम्य हुनेछ। होइन भने यो अवसर र चुनौती हो, अन्तिम चाहिँ राजनीतिक यात्रा पनि हो। स्पष्ट कुरा, जनताको चाहिँ के भन्दा उपस्थिति, जनताले चाहिँ तपाईँहरूप्रति देखाएको आक्रोश, बेला बेला ठाउँ ठाउँमा गएको जुत्ता काण्ड, ढुङ्गा काण्ड, तपाईँको पिटाई काण्ड, मुक्का काण्ड, यावत कुराहरूले पनि जनता कति आक्रोशित छिन्। हामी कहाँनिर चुक्यौँ, हामीले देशको लागि के गर्यौँ, जनताको लागि के गर्यौँ, हामी बन्नु र आफ्नो सन्तति बनाउनु बाहेक हामीले यो देशमा के गर्यौँ भन्ने अहम प्रश्न जनताले तपाईँमाथि उब्जाएको कुरा छ। अन्तिम अवसर हो, तपाईँले चाहिँ भन्दा सफल यस्ता चाहिँ के भन्दा जतिसुकै भिआइपी छन् त्यस्ता भिआइपीहरूलाई पक्राउ गरेर, त्यहाँ वर्तमान मात्रै होइन, पूर्व 2046 सालदेखि लिएर आजसम्मका चाहिँ के भन्दा पूर्व चाहिँ सुरक्षाकर्मी, पूर्व सचिवदेखि लिएर मन्त्रीदेखि, संसददेखि, ठेकदारदेखि, बिचुलियादेखि, यी जति छन् ठेकदारदेखि सबैले चाहिँ क्रमशः अनुसन्धान गरेर तपाईँले एउटा राजनैतिक इतिहासमा एउटा रच्नुहोस् भन्ने हाम्रो शुभकामना हो। उहाँको अहिलेको यो कामप्रति हामीले उहाँलाई सलाम र सम्मान गर्ने नै पर्दछ। तपाईँको विचारमा अब छिट्टै विनोद चौधरी पनि पक्राउ पर्छन् त्यसो भए? अनि विनोद चौधरी पक्राउ गरेर कारबाही नहुँदा ऊ त के भन्दा पात्र हुन्, एउटा कार्यकर्ता न हो, भाइले त यसो गर उसो गर भनेर अराएको पात्र नै मात्रै हो। विनोद चौधरीलाई आज के भन्दाखेरि होइन, व्यापारी राजनीतिमा जानु हुँदैन भने व्यापारी राजनीतिमा जानुपर्थ्यो, त्यो कुनै प्रब्लमको विषय होइन। तर के भन्दा उनले विगतमा 31 अरब चाहिँ के भन्दा कर तिर्नु बाँकी थियो र 7-8 अरब चाहिँ नि उनलाई मिना पनि सरकारले गरिदियो। हेर्नुहोस् है, अब चाहिँ संसद भइसकेपछि काङ्ग्रेसमा कोटामा उनी संसद पनि बने होइन। बनिसकेपछि उसले त राजनीतिक पावरको आडमा यो के भन्दा यो आर्थिक चाहिँ अर्थतन्त्रलाई डामाडोल पारेर देशको सम्पत्ति बाहिर लगेर यहाँका चाहिँ यस्ता चाहिँ के भन्दा सार्वजनिक जग्गाहरूलाई कब्जा गरेर जुन एउटा बदमासी स्टार्टिङदेखि यो त के भन्दा सानो मात्रै चाहिँ के भन्दाखेरि यो एउटा टेलर हो। हेर्नुहोस्, उहाँको अनुसन्धान गर्दै जाँदाखेरि यो चाहिँ विश्वव्यापी अनुसन्धानको पात्रको रूपमा रहनुपर्छ र अहिले 3 जना मात्रै चाहिँ पक्राउ भएको छ। विनोद चौधरीलाई जबसम्म यो केसको अनुसन्धानमा स्टार्टिङबाट चाहिँ इन्डसम्मको अनुसन्धान ल्याउँदैन, यो अनुसन्धान अधुरो हुन्छ। यो चाहिँ देशको सम्मानित प्रधानमन्त्रीले अहम तरिकाले बुझ्न, जान्न र हाम्रो सुझावलाई के भन्दाखेरि मनन गर्न र निर्मम भएर अनुसन्धानको पक्षमा दुधको दुध पानीको पानी देखाउनु पर्ने अहिलेको नित्यान्त आवश्यकता देशको प्रधानमन्त्री र गृहमन्त्रीको टाउकोमा आएको अवश्य पनि हो। काङ्ग्रेसले दिन्छ होला त त्यस्तो गर्न, अनुसन्धानमा विनोद चौधरीलाई ल्याउन फन्डिङ आउने माध्यम नै उनै छन् अहिले। होइन, माध्यम छ नि त। टाटा बिरालाले चाहिँ इन्डियाको प्रशासन चलाएको कुरा पनि आएको छ नि, तर उनी पनि धनाढ्य हुन्। उनले अपमान गरेको होइन, गल्ती गर्नेले कारबाही हुनुपर्छ। यहाँ के त भन्दा त्यहाँ पहिलाको विगतलाई हेर्ने भने त तपाईँको चाहिँ 2-2 पल्ट 2.5 वर्ष चाहिँ केपी र 2.5 वर्ष चाहिँ प्रचण्डजीले प्रधानमन्त्री चलाउने भन्ने कुरामा केपीले मानेनन्। संसद विघटन भयो, दुनियाँ अब सत्ताको लागि त जे पनि हुनसक्छ। हेर्नुहोस्, अब अहिले चाहिँ के भन्दा अल्पबद्ध परेका राष्ट्रिय पार्टी पनि नभएका होइन। अब त्यो माधव कुमार नेपालको पालो आएको छ। 2 वर्ष चाहिँ प्रचण्ड, 2 वर्ष चाहिँ 1 वर्ष चाहिँ के भन्दा 2 वर्ष चाहिँ माधव कुमार नेपाल, अर्को चाहिँ 1 वर्ष अब तपाईँको शेरबहादुर देउपा। भनेपछि यसरी पनि राजनीति चल्छ भने यो भागभण्डा हो। यो बाबुले दिएको अंश हो। त यो घरमा बस्, त यो घरमा बस्, त यति एउटा कोठा तँ बस्, यो हो। राजनीतिलाई चाहिँ के भन्दा जनताले बेकुफ बनाएर भरमको जालो छलेर जनताको तहस नहस पारेर शिक्षा पद्धतिलाई चाहिँ के भन्दाखेरि विदेशीकरण गरेर शिक्षा, घाँस बाँस कपास, शिक्षा, स्वरोजगार र स्वास्थ्य यावत कुराहरू मैले के गरेँ अहिलेसम्म चाहिँ गणतान्त्रिक व्यवस्थाबाट चाहिँ जनताले के पायो, तपाईँले के पाउनु, मैले के पाएँ, देशले के पायो, वृद्धहरूले के पाए, एकल महिलाले के पाए, द्वन्द्व पीडितमा भएकाले गोली छर्रा चाहिँ पेटमा छन् उनले के पाए, कोही अपाङ्ग छन्, कोही चाहिँ भिख मागिरहेका छन्, उनले के पाए भनेपछि व्यवस्थापन सम्पादन भएन। गणतन्त्रको चाहिँ परिस्थितिमा के भयो भन्दा गणतन्त्र, जनतन्त्र, प्रजातन्त्रको चाहिँ उनले माध्यम बनाएर संविधानलाई चाहिँ ढाल बनाएर लुट्नेका मात्रै काम भयो। यो त जगजाहेर भएकी कुरा हो नि। अब सच्चिने कि नास्चिने भन्ने अहम प्रश्न अहिले आएको विषय चाहिँ पक्कै पनि हेर्नुहोस्। राष्ट्रिय आवश्यकता के हो त्यसो भए? अबको आवश्यकता भनेको के भन्दाखेरि तपाईँको हामीले हेऱ्यौँ बहुदलीय प्रणालीमा 2007 सालदेखि लिएर हामीले चाहिँ 72 सालसम्म हेऱ्यौँ राजाको शासनकाल प्रत्यक्ष अप्रत्यक्ष हेऱ्यौँ। 18 सालदेखि चाहिँ 28 सालसम्म देशमा भएका कल कारखाना चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्र अञ्चल भनौँ विभिन्न खालका चाहिँ 77 जिल्लामा चाहिँ बाटाघाटादेखि लिएर चाहिँ तपाईँको स्कुल चाहिँ 837वटा स्कुल, कलेज, त्रिभुवन विश्वविद्यालय, एयरपोर्ट, अब भनौँ राष्ट्र ब्याङ्क, मुद्रा यावत कुरा विदेशी चाहिँ 16 ठाउँमा चाहिँ भनौँ इन्डियाले चेकपोस्ट राखेको थियो, त्यो हटाएर देशलाई सबल सक्षम गराउने एउटा महेन्द्र पदले 10 वर्षमा त डाइनेस्टिक चेन्ज गर्यो भने यिनले किन गर्न सकेनन्। उनको
चाहिँ नि उनी सच्चा कम्युनिस्टको रूपमा प्रतिष्ठापित भएका राजा हुन्, गर्न सकेन। बाँकी त के भन्दा यिनीहरूकै चलखेल भयो न। यिनले चाहिँ मतलब महाकाली सन्धि पनि यिनले गरे। अब त उनीहरूले चाहिँ एउटा देशको एउटा नेता, अब भनौँ एउटा मदन भण्डारीको चाहिँ र जीवराज आश्चर्यको पनि त्यो रहस्यमय चाहिँ हत्यामै रह्यो। जसले जो चस्मातीत गवाएको थियो अमर लामा, त्यसलाई पनि खेदी मारियो। भनेपछि विभिन्न कालखण्डमा भएका अपराधजन्य अवस्थालाई सही तरिकाले अनुसन्धान गर्न सकिन। निर्मला पन्तको चाहिँ के भन्दा त्यो 13 वर्षीय बालिकाको चाहिँ तपाईँको त्यो सामूहिक बलात्कारबाट हत्या हुँदासम्म चाहिँ राज्यले चाहिँ त्यो अपराधीहरूलाई पर्दाफास गर्न सकेन। हरेक काण्डमा चाहिँ गर्छु भने नि अब के माछो भ्याउतुको अवस्था भयो। जनतालाई जहिले पनि भरम छर्ने काम भयो। भरम छर्ने काम हुनुहुँदैन, जनता सचेत भएका छन्। अबको आवश्यकता भनेको देशको चाहिँ के भन्दा अब जस्तै राजालाई पनि 5 बुझे सम्झौताबाट यिनले चाहिँ धोका दिएका हुन्, देशलाई ठगेका हुन्। राजालाई पनि अन्याय भएको अवस्था हो। त्यसैले एउटा अभिभावकको रूपमा शक्तिशाली राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा राख्ने, कार्यकारी प्रधानमन्त्रीको जनताको छोराछोरीले शासन व्यवस्था चलाउने, यो मानव अधिकारको संरक्षण गर्ने, अब अन्तर्राष्ट्रिय चाहिँ के भन्दा नियमहरूलाई पनि सम्मान गर्ने र देशमा भनौँ जनअधिकार सहितको जनताको भावना, जनताको आवश्यकता, रोजगार, शिक्षा, घाँस बाँस कपास सहितको समृद्धिलाई छाएर यी चाहिँ विदेशीहरूले नेताहरूले र केही माडेहरूले लुटेर चाहिँ 35-40 खरब चाहिँ बाहिर लगेका छन्, ब्याङ्क बनाएका छन्, भिल्ला खोलेका छन्, स्विस ब्याङ्कमा लगेर कालो धनलाई सेतो धन बनाएर राखेका छन्। ती सबै चाहिँ पैसा जम्मा गरेर राष्ट्र निर्माण काममा लगाउने हो भने 5 वर्षमा यो देश चाहिँ के भन्दा विकसित राष्ट्रको हाराहारीमा पुग्छ। त्यसको लागि बहुराष्ट्रिय योजनाहरू आउनु पऱ्यो। यहाँ चाहिँ हेलिकप्टर बन्नु पऱ्यो, मिसाइल बन्नु पऱ्यो, गाडी बन्नु पऱ्यो, तपाईँको मोटरसाइकल बन्नु पऱ्यो, स्कुटर बन्नु पऱ्यो, साइकल बन्नु पऱ्यो, कपडा उद्योग सञ्चालन हुनु पऱ्यो। यावत कुराको विकासका पूर्वाधारलाई खोर यहाँको जलाशयलाई व्यवस्थित गर्नु पऱ्यो। नाटकले चाहिँ 10,000 मेगावाट चाहिँ बिजुली आयो यहाँ वा भनेर होहल्ला गरेर हुँदैन। यहाँ चाहिँ बटम थिचेर उद्घाटन हुँदैन। मेलन्चीको आज चाहिँ 8 वर्षसम्म चाहिँ मेलन्चीमा 2 अरब चाहिँ भ्रष्टाचार भएको छ। 8 वर्षसम्म 8 पटक चाहिँ यो मेलन्चीको चाहिँ खानेपानी उद्घाटन भएको छ अस्ति भर्खर। तपाईँले सिधासिधी भन्नुपर्दा अब राजाको आवश्यकता छ त्यसमा। र मैले तपाईँलाई भने यो कुरा सत्य हो। किन भन्दा हाम्रो भू धरातलीय अवस्था, हाम्रो ओमकार परिस्थिति, वैदिक सनातन धर्मको रक्षा, सभ्यता, जात जातिको चाहिँ सम्मान, पहिचान, इज्जत, संस्कृति, प्रतिष्ठा यावत कुरालाई हामीले हेर्ने भने वैदिक सनातन हिसाबले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, तपाईँको चाहिँ मेरुदण्ड बिनाको शरीर र चाहिँ अब के भन्दा राजा बिनाको देश विलय हुन्छ। र यसमा चाहिँ के भन्दा अहिले आएर बिपी कोइरालाले पनि त्यही भनेका थिए, मेरो घाँटी चाहिँ माथि हुन्छ, राजाको घाँटी तल हुन्छ भनेका थिए। अहिले चन्द्र भण्डारी, अब गङ्गा चौधरी, अब भीम रावल, स्वयं चाहिँ शेखर कोइराला, स्वयं चाहिँ देउपाले चाहिँ अब हिन्दू धर्म सम्बन्धी छलफल गर्न सकिन्छ भनेर डाइभर्सन भएको अवस्था हो। किन भन्दा यिनीबाट देश चल्दैन, यिनले देश चलाउनु पनि जानेन। आफू बने, आफ्ना सन्ततिले बनाए, हामी माथि के भन्छ पटक यिनी असफल भए, पटक यिनले हामीलाई धोका दिए, देशलाई धोका दिए, देशको समृद्धि विकासलाई बर्बाद पारे। चाहे जनयुद्ध हो, चाहे जनयुद्ध होस्, चाहे के अरे तपाईँको चाहिँ के 2046 सालको चाहिँ जनआन्दोलन होस् या त 63 सालको चाहिँ गणतान्त्रिक आन्दोलन हो। यो आन्दोलन त उनकै लागि भयो, नागरिकता बेच्नको लागि भयो। विदेशीलाई चाहिँ भित्राएर नेपाली जनतालाई अल्पमतमा पार्ने कुरा हो। ठुला परिवर्तन पनि त भएका छन् सर, भएका छैन? के भयो तपाईँले भन्नुहोस् मलाई? परिवर्तन के भयो? एमसिसी चाहिँ पारित गरे, देशलाई चाहिँ वान अफ द स्टेट अफ अमेरिका रूपमा रूपान्तरण गरे। इन्डो पेसिफिक रणनीति अप्लाई, सैन्य चाहिँ एसपिपी चाहिँ लागू अभ्यासको नाममा गरिरहेछन्। देश खोक्रो भइसक्यो। युरेनियमका पहाडहरू सुरुङ खनेर चाहिँ बिस्तारै लाने काम भइसक्यो। कृष्ण गण्डकीको चाहिँ तपाईँको चाहिँ त्यो शालिग्राम ढुङ्गादेखि लिएर प्राकृतिक जडीबुटीदेखि लिएर सारा कुरा यिनीहरूले चाहिँ के भन्दा बेचिसके। हेर्नुहोस् तपाईँ महाकाली सन्धि पनि यिनले नै गरेका हुने। हेर्नुहोस् किन भन्दाखेरि त्यतिखेर त थियो नि त त्यहाँको चाहिँ यही पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रत्येक वर्ष 1 खरब 20 अरब चाहिँ हाम्रो आउँछ भनेर उहाँले भनेकै कुराहरू हुन्। आज चाहिँ 32 अरब चाहिँ के भन्दा बिजुलीको चाहिँ के भन्दा ती व्यापारलाई मिना गरेर चाहिँ अलि 21वटा उद्योगलाई चलाउने अवस्था भएको छ। गर्छु पनि भन्ने, पछि चाहिँ के भन्दा ठ्याक्क त्यही कुरालाई फेरि ओपन गर्दै। राजनीतिमा दृढ सङ्कल्प चाहिन्छ, राजनीतिक निष्ठा चाहिन्छ। त्यसमा जोसुकै परे पनि, आफू नै परे पनि, आफ्नो सन्तान परे पनि के भन्नु मतलब समानुपातिक न्यायको चाहिँ सिद्धान्तलाई प्रतिपादन हुन सकेन। यो न्याय हराएको देश भयो। ठुलालाई चयन भयो, सानालाई ऐन भयो। यहाँ चाहिँ भनौँ भुइँ मान्छेहरूलाई भनौँ न्याय प्रभावित हुने पहुँचवालाले चाहिँ कानुनै लाग्दैन। तपाईँले विगतमा देखिसक्नु पक्षपात हुन्छ। अहिले यस्तो छ, राजा आउने भन्नाले कस्तो छ भन्दाखेरि तपाईँले हामीले प्रश्न बोल्नुपर्छ। राजा भनेको शब्द के हो भन्दा साझा हो। राजा कहिले पूर्व पनि हुँदैन। राजा तपाईँको चाहिँ जन्मदिनी बाबु आमा, शिक्षा दीक्षा दिने गुरु, कति बाँकी छ अझै के भन्दा यो 80 भित्र चाहिँ नि वारपारको मुद्दा छ। हेर्नुहोस् किन भन्दा हाम्रो त्यो फागुन 1 गतेको चाहिँ के भन्दा जनप्रदर्शनको कुरा हो। त्यहाँ गुठी संस्थाका यहाँका चाहिँ भनौँ सम्मानित नेवार मतलब समुदायबाट चाहिँ राजालाई अभिनन्दन गर्ने कार्यक्रम भएको छ। त्यो जनप्रदर्शन पनि हो, जनविद्रोह पनि हो। अब किन भन्दाखेरि यिनीहरूबाट देश बन्दैन। यिनी 5-6वटा प्रधानमन्त्री भए। यिनले के गरे
गरे कसको कार्यकालमा भ्रष्टाचार व्यतिथि अन्याय अत्याचार अभाव अहिले मिटर ब्याजीहरूले चर्को रूपमा ब्याङ्क सहकारीलाई ठगेर तपाईँको यिनीहरूले मिलेर चाहिँ सहकारी खोलेर चाहिँ अरबौँ खरबौँ चाहिँ आज आफ्नो पैसा चाहिँ हिनामिना भएर ती ठगहरू विदेशमा लुकेको अवस्था छ। जनताहरू चाहिँ करको भारले अथवा ऋणको भारले चाहिँ झुन्डेर मर्ने अवस्था भएको छ। दिनको चाहिँ 15-20 जना आत्महत्या गरेको अवस्था पनि छ। विभिन्न कालखण्डमा चाहिँ दोहोरिएको अवस्था छ। तपाईँको चाहिँ एनसिलकै कुरा गर्ने 66 अरबको लेनदेन हुने 6 अरबमा बेचेर त्यसमा पनि घोटाला गरेका छन्। विगतमा 71 अरब चाहिँ मिना गरेकै यो सर्वोच्च अदालतबाट तिर्न पर्दैन भनेकै हो। यिनले पार्टीले बाँडेर खाएकै भने यस्तो तालले देश चल्छ भने यो तन्त्र व्यवस्था हो। यो व्यवस्था कम्पनी हो। प्रचण्ड हेर्ने कम्पनी, कोली हेर्ने कम्पनी, माधव हेर्ने कम्पनी हो। यो कम्पनीबाट देश चल्दैन। प्रचण्डले चाहिँ सत्ता छोड्दैनन्। तोनाल चाहिँ के भन्दा उनले अहिले एउटा अन्तिम सुझाव के छ भन्दाखेरि अहिले चाहिँ जति चाहिँ बदमासी गरेका छन् चाहे जोसुकै होस् उनलाई चाहिँ कानुन रूपमा प्रमाणित रूपमा चाहिँ निर्भीक भएर अगाडि बढेर काम गरे भने सत्ता नै छ। अहिले त सत्ताको गोलमटोल भएकै छ। केपी शर्मा ओलीले चाहिँ देउप मिलेर प्रचण्डलाई हटाउने ग्रान्ड डिजाइन त तयार भएकै अवस्था हो। तथापि चाहिँ अब यसै चाहिँ सरकारबाट बहिरी गमन ओर्छ केही गरेर जाउँ ताकि चाहिँ मैले चाहिँ प्रचण्डले केही गर्दा गर्दै दिएनन् भन्ने कुरा इतिहास त रत्नुहोस् भन्ने कुरा हो। तर विकल्प भनेको अब तपाईँ दौरा सुरुवाल लाउनु जान्नुभयो बल्ल धर्मकर्म जान्नु भएको छ। तोनाले चाहिँ के त भन्दाखेरि अब चाहिँ के भन्दा यो भनौँ तुतुमुमुले चल्दैन। अब चल्ने सिधा एक लाइनमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्छु भन्दाखेरि अब यो रक्तपातबाट जनताको आक्रोश, जनताको उपस्थिति, जनताको यहाँ के भन्दा सबै माओवादी कार्यकर्ता सबै पार्टीका चाहिँ कार्यकर्ताहरू पनि के भन्दा रुष्ट भएको अवस्था, आक्रोश भएको अवस्था, 1 गतेको चाहिँ जनप्रदर्शनको चाहिँ कुरा, जनविद्रोहको कुराहरू आएको अवस्थालाई, विगत मङ्सिर 7 गतेको देखेको अवस्थालाई अब दुर्गा प्रसाईको अभियान आफैमा के छ भने राम्रो छ, जनमुखी छ, परिणाममुखी छ। यसलाई पनि सम्बोधन गरेर चाहिँ व्यवस्थापन गर्नको लागि संविधान संशोधन गरेर चाहिँ यो शक्तिलाई के भन्दा रक्तविहीन तरिकाले के भन्दा व्यवस्थापन गर्नुहोस्। यही नै तपाईँलाई कल्याण हुन्छ। तपाईँ नै प्रधानमन्त्री भन्नुहोस्, हाम्रो आपत्ति छैन। तथापि चाहिँ के भन्दा यसमा दमन गरियो। यो देश भनेको त सेनाको पनि हो, प्रहरीको पनि हो, सुरक्षा अङ्गको हो, सबैको चाहिँ कर्मचारीको पनि हो। भोलि चाहिँ आफ्नो सन्ततिको भविष्य भाग्य र भविष्य सुनिश्चित गर्नको लागि खाली सिसी पुरानो कागज भनेर सिक्किम र चाहिँ फिजी बनाउनको लागि तपाईँ चाहिँ अहिलेको नोकरीमा हुन्छ। भनेको नोकरी गर्दाखेरि राष्ट्रिय जिम्मेवारी पनि हुन्छ। त्यहाँ बहन गर्नुहोस्, दमन नगर्नुहोस्। यो चाहिँ गणतान्त्रिक संविधानले दिएको बोल्न पाउने छुट हो। राजाले चाहिँ मलाई चाहिँ यस्तो आरोप लगाइयो भन्दैमा चाहिँ विचलित मानसिकता भयो, दार्शनिक मानसिकता भयो, हडबडाउन थाले, बाँधा कुमार नेपाल चिच्चाउन थाले, प्रचण्डजी चाहिँ छटपटाउन थाल्नु हो। यो ओलीजी चाहिँ कहिले तल कहिले माथि उफ्रन थाल्नुभयो। भनेपछि के छ भन्दा यिनी आफैमा चाहिँ भ्रष्टाचार र विभिन्न कालखण्डको सङ्गीन अपराधमा संलग्न भएको हुनाले छटपटाहट अवश्य आएको। यो छटपटाहटलाई व्यवस्थापन गर्नको लागि प्रचण्डजीले के भन्दा अहिलेको चाहिँ के भन्दा राजाको शक्तिलाई पनि समन्वय गरेर गोलमेज सम्मेलन गरेर संविधान त भनौँ के भन्दाखेरि संशोधन गरेर चाहिँ समाधान गर्न सक्नु भनेर विकल्प हो। होइन भने अब देशमा चाहिँ के भन्दा यो व्यवस्था, पात्र, पद्धति, प्रणाली चल्दैन र यसमा चाहिँ एउटा नेतृत्वको रूपमा अहिले देखिएको जसले जे भने पनि एजेन्डा राम्रो भएको दुर्गा प्रसाद नै यो देशको कार्यकारी प्रधानमन्त्री हुने सम्भावना देखिन्छ। राजाले राष्ट्रपतिको ठाउँमा शक्तिशाली भएर बस्नुपर्छ। जनताले सहयोग सद्भाव गर्नुपर्छ। देशलाई बचाउने भने मुलुक चाहिँ रहनको लागि राजा नभइकन देश हुँदैन। एक राजाको स्थापना पर्छ, 2 हुनुपर्छ, 3 हुनुपर्छ। दुर्गा प्रसाईको अभियानलाई सबैले चाहिँ पार्टी सिद्धान्त विचार आस्था छोडेर मातृभूमिको बलात्कार भएको हुन लागेको मातृभूमिलाई टुलटुलु हेरेर बस्ने कि संरक्षण गर्ने। यदि मातृभूमिको हामी सन्तान हो भने राष्ट्रिय जिम्मेवारी हो। या तेरो मेरो पार्टी एमाले माओवादी काङ्ग्रेस होइन। यो देश हाम्रो हो। कसैको बिर्ता होइन, पेवा होइन। यो देशलाई बचाउनको लागि सबैले चाहिँ प्रतिबद्ध र कटिबद्ध साथ एकपल्ट शहादत प्राप्त गर्नु परे पनि अगाडि बढेर यो देशलाई बचाउनको लागि राष्ट्रिय मुद्दामा हरेक तह र तबकाका व्यक्तित्वहरू, नेतृत्वहरू, देश विदेशमा रहेका चाहिँ नेपाली जनहरूले मनहरूले पनि एउटा चाहिँ सुझाव, सल्लाह, समर्थन र चाहिँ एकबद्धता जाहेर गर्नको लागि म अपिल र अनुरोध समेत गर्न चाहन्छु। अहिलेको राजनैतिक परिस्थिति, यिनले गरेको चाहिँ व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, आफन्तवादी सरकारलाई तहस नहस गराएर एउटा के समृद्ध, एउटा के भन्छ हामी स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छौँ। कसैले दिएको समृद्धिबाट हामी समृद्ध बन्न चाहन्छौँ। समृद्धि सहितको स्वाभिमानसहित बाँच्ने चाहिँ अधिकारको लागि अब पक्कै पनि सोच्ने बेला आएको छ। आत्मसमीक्षा गर्ने बेला आएको छ। हाम्रो चाहिँ अनुरोध हो। हामीलाई कुनै स्वार्थ छैन। देश बाँच्नु पऱ्यो, हामी रहनु पऱ्यो। हामी पराधीन हुनु भएन, कसैको चाहिँ लठै दिनु भएन। यो भनौँ सिआइए र रका चाहिँ एजेन्ट भएर चाहिँ देशको चाहिँ सूचनाहरू बाहिर लानु भएन। एमएससीबाट भत्ता खानु भएन। राजा भएको खण्डमा राजा चाहिँ को? ज्ञानेन्द्र। यो त कम्प्लिटली राजा ज्ञानेन्द्र। कुसको राजा भनिसक्नु? कुसको राजा भनेर के गर्ने? वहीँ गृहमन्त्री भयो होइन, वहीँ दाम चढाउनु जानुभयो होइन। माधव कुमार नेपालले विज्ञापन गरेर हजुर मलाई प्रधानमन्त्रीको कुर्सी चाहियो भने जानुभयो होइन।
भने को छ गणतन्त्रमा एउटा नयाँ पात्र भने त के अरे प्रचण्डजी मात्र हो नि। यी सबै जाने 2047 को संविधान विश्वकै अब्बल संविधान भनेर यिनले चाहिँ अनुमोदन गरे होइन। संविधान चेन्ज हुनु के पत्थरको लकीर हो। आज यो 7औं संविधानमा त अरबौं खर्च भएको छ हेर्नुहोस्, बुझ्नु नै। यो नचाहिने घाँडो यो संसदीय व्यवस्थै घाँडो हो। यहाँ चाहिँ समानुपातिक सांसद बनाएको छ, लुटिया छन् हेर्नुहोस्। सम्बोधनमाथि तपाईँको आपत्ति छ? आपत्ति किन, उहाँले के गर्नु त्यसको लागि? उहाँ हरेक कालखण्ड गिरिबन्धु टी स्टेटमा चाहिँ तपाईँको अरबौंको चाहिँ भ्रष्टाचार पर्नु भएको छ, ओम्नीमा पर्नु भएको छ। तपाईँको वाइट बडीमा उहाँको संलग्नता छ। राजाको चाहिँ के भन्दाखेरि त वीरेन्द्रको चाहिँ भनौँ न त जग्गा चाहिँ हिँडामिना गरेको अवस्था छ। अनि बतासको कम्पनीले त्यहाँ धन्य दरबारलाई होटल बनाउन थालेको थिए। आफ्नो संस्कृति सम्पदा इतिहासलाई चाहिँ मेट्ने मान्छेलाई कसरी समर्थन गर्छ? उहाँले देशको लागि के गर्नु? के बनाए, कहाँ बनाऊ? एउटा मुगलीको चाहिँ 35 किलोमिटर त पटपट टाल्दै चाहिँ कहिले टालेको छ, कहिले उखालेको छ, कहिले फालेको छ, कहिले पहिरो बनाएको छ, माइ खाने बाटो बनाएको छ। देशमा कहाँ एउटा बाटो बनाऊ, कहाँ एउटा कलेज बनाऊ, कहाँ एउटा शिक्षालय बनाऊ, कहाँ वृद्धाश्रम बनाऊ, कहाँ जनताले के सुख पाए? जनता जननेता केपी ओली भन्छ नि फेरि केबाट भन्ने मलाई भन्नुहोस् न। केपी ओलीले के गर्नु? केपी ओलीले के गर्नु? भ्यू टावर बनाउनु, अरब लगाउनु, कमिसन खानु। यहाँ झिल्के टावर बनाउनु, त्यहाँ 3 अरब कमिसन खानु। अब यहाँ यो के रानी पोखरीको चाहिँ मन्दिर बनाउनु, त्यहाँ पनि पैसा खानु। उहाँ कहाँ अछुतो हुनुहुन्छ? अछुतो त हुनै सक्नुहुन्न। उहाँ त के भन्दा छटपटाएको अवस्था हो। अब तपाईँको भुटानी शरणार्थी काण्डमा पनि उहाँको संलग्नता छ हेर्नुहोस्। स्पष्ट भन्नु पऱ्यो नि। अब त्यो सुनकाण्डमा चाहिँ वामदेव गौतमले सिन्डिकेट खोलेर नै गृहमन्त्री हुँदा चलाएकी यो दीपक मल्होत्रालाई राखेर हेर्नुहोस्। भने त्यो सत्य त हुनु पऱ्यो, प्रष्ट हुनु पऱ्यो, निष्ठावान हुनु पऱ्यो, राष्ट्रप्रति माया हुनु पऱ्यो। दलाली गरेर हुन्छ, चुच्चे नस्का मेरो हो भनेर चाहिँ ताली बजाएर हुन्छ त पहिलेदेखि थियो नि। लिपुले लिम्पियाद्वारा कालाबारी फिर्ता लिन सकेका छैन। भारतले 74 स्थानमा सीमा अतिक्रमण गरेका छ, फिर्ता गर्न सकेका छैन। भनेपछि भारत एउटा लम्पसार अर्काको बैशाखी टिकेर मैले चाहिँ गन्तव्यमा पुग्छु भन्ने उहाँले भने होइन। संहिता भनेको के हो भन्दा बैलगाडामा चढेर अमेरिका पुग्नु आफै भने हो कि भन्नुहोस् त। त्यो भने अब त्यो उहाँको चाहिँ लडबडाट छ। किनभने राज्य कोषबाट किडनी फेर्दा त 25-30 करोड चाहिँ खर्च राज्य लगानी गरेको छ। लगानी गरेर पालेको नेताले के दियो तपाईँ भन्नुहोस् न मलाई। केपी शर्माले यो गरे, प्रचण्डजीले यो गरे, देउपाले यो गरे, बाबुरामले यो गरे होइन, झलनाथ यो गरे, माधव नेपालले के गरे भन्ने कुरा त एउटा पनि 5-6वटा बाहेक त विकल्पै भएन। खै त चाहिँ प्रचण्डको विकल्प, खै चाहिँ देवको विकल्प। त्यसो हुनाले यहाँ बहुदलीय प्रणाली नै देशमा अभाव सिद्ध भएको अवस्था छ। यिनीहरूमा विद्वत्ता छैन, ज्ञान छैन। यिनी विदेशी अनुकूल सत्ता चलाएका छन्। एमसिसी सम्झौता गरेर देशलाई अमेरिकालाई जिम्मा दिएको अवस्था छ। देशका चाहिँ भूगर्भदेखि लिएर खानीदेखि लिएर सारा जल जमिन चाहिँ हस्तान्तरण गरेका छन्। अब यिनलाई यो देश लुट्न दिने कि यिनलाई रोक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पछिल्लो समय यति धेरै फाइल खोल्नु भएको छ, भ्रष्टाचारीहरूलाई जेलमा कोस्ने काम सुरु गर्नुभएको छ। तपाईँले कामै भएन भन्ने गणतन्त्रमा? काम त सुरु गर्नु हो नि त, सुरु त उहाँले गर्नु। हामीले त भन्यो प्रधानमन्त्रीले चाहिँ के भन्दाखेरि महाकाली बेचे, भूगोल बेचे, सबै बेचे। यो बेच्ने काममा प्रचण्डजी हुनुहुन्न। उहाँ चाहिँ केही गर्न सक्ने मान्छे, उहाँलाई पनि आफ्नै जनार्दनसम्म आफ्नो पक्षमा छैन, बुझ्नु भने। अब त्यहाँ कुनै शक्ति बस्ने यावतका मान्छे बाबुराम भट्टराईदेखि लिएर अब भने त्यहाँ पनि विवाद जन्मेको अवस्था छ। 7-7 टुक्रा भएको छ। किरण वैद्यले पनि अब राजा सुध्रेर आउँछन् मान्नुपर्छ भनेर भनिसकेका छन्। उनका गुरु हुन्, उनले आफ्नो पार्टीलाई व्यवस्थापन गर्न सकेको छैन। आज चाहिँ के भन्दाखेरि विप्लवले चाहिँ जनयुद्ध गरेर चाहिँ एउटा इतिहास कमाएको मान्छेले सत्तामा नगएर अझै पनि विद्रोहमा छन्। हाम्रो शीर्ष नेताहरू आउट अफ ट्र्याकमा गयो भनेर उनले विद्रोहमै भएका छन्। त्यसैले प्रचण्डले जुन काम सुरु गर्नुभएको छ यसको निरन्तरता र त्यो भनौँ के भन्दा त्यसमा संलग्न उच्च व्यक्तित्व छुट्नु भएन। यहाँ त उहाँले सुरु गरेर भएन, वाइवाई गरेर भएन, बोलेर भएन, काम गरेर परिणाममुखी हुनु पऱ्यो नि त। जस्तै कि उहाँले परिणाममुखी भन्दा सुनकाण्डका नायिका कहाँ आए, उहाँले पक्राउ गर्न सक्नु भएन। भुटानी शरणार्थीका नायिका कहाँ आए, उहाँ पक्राउ गर्न सक्नु भएन। पूर्व प्रधानमन्त्री अनुमति दिने हो। यसमा पनि के भन्दा विनोद चौधरीलाई पक्राउ गर्न उहाँले नसक्ने हो भने त किन जिस्काउने बेकार? फाइल मात्रै खोलेर भएन नि। त्यो फाइलले मागेको परिणाम त जनतासँग आउनु पर्यो। भ्रष्टाचार गरेपछि राज्य कोषमा यति जम्मा गर्यो भने खै त अहिलेसम्म उहाँलाई सम्मान छ अगाडि बढ्नुहोस्। किनभने तपाईँको पनि कुर्ची डोल्नुमा छ। त्यो हुनाले अब चाहिँ के भन्दा नेपाली जनताको नजरबाट प्रचण्डले चाहिँ एउटा इतिहास रचे भन्ने स्वर्णिम अक्षरले इतिहास रचेर चाहे जोसुकै होस् कारबाही गर्नुहोस्, अगाडि बढ्नुहोस्। विथ प्रमाण प्रतिशोधले होइन, प्रमाणसहित अगाडि बढ्नुहोस्। जनताले तपाईँलाई अवश्य साथ दिन्छ। तपाईँ प्रधानमन्त्री हो, तपाईँलाई हामीले सलोट पनि सलाम पनि गर्न चाहन्छौँ। यो हाम्रो सुझाव पनि हो, ध्यानाकर्षण पनि हो। अब लालचामा नपर्नुहोस्। राजनीतिज्ञ भएर निष्ठाको राजनीति र तटस्थ चाहिँ विरोधात्मक र निषेधको राजनीति गरेर प्रजातान्त्रिक अभ्यासले बढाउनु भएको छ। ल तपाईँको लास्ट अवसर छ, गरेर देखाउनुहोस्। हाम्रो शुभकामना छ। नेपाली जनतालाई मैले के भन्छ, देश हाम्रो हो। यो देश चाहिँ के भन्दा हाम्रा वीर पुर्खाहरूले चाहिँ रगत र पसिना चाहिँ शाहादात प्राप्त गरेर चाहिँ आज चाहिँ गङ्गा नदीसम्म तपाईँको चाहिँ देहरादुन, हिमाचल, गोरखपुर
यहाँसम्म यो बृहत चाहिँ पश्चिमी कङ्गडा पूर्व टिस्टा पुगेको थियौँ भने वीरहरूले जोगाएको कहिले पनि ब्रिटिस साम्राज्य जस्तोलाई चाहिँ पराजित गरेर चाहिँ जोगाएको राष्ट्रलाई कहिले पनि पराधीन नभएको राष्ट्रलाई आज खोक्रो बनाएको अवस्था छ। विभिन्न सन्धि सन्धिबद्ध गरेर देशमा अहिले युरोपियन युनियन भारत र तपाईँको चाहिँ नि अमेरिका चीन जस्ता उसले चाहिँ घेरिरहेका छन्। त उनीहरूलाई विदेशीको हामी गोटी नबनेर देशलाई समृद्ध बनाउन हाम्रो मुलुक हामी आफै बनाउने हो। हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यसैले हामीसँग भएका भनौँ सम्पदाहरू भएर पनि हामीले चाहिँ हिराको कचौरोमा विदेशसँग भिख माग्नु लाज लाग्दैन। त्यो देश हामीले बनाउने हो। त्यसैले सबै जनताको समर्थन, जनता नै जनार्दन हो। जनताले चाहेमा कुर्सीमा पुऱ्याएको थियो भने जनताले चाह्यो भने त्यो कुर्सीमा घिसाएर आगो पनि लाउन सक्छन्। त्यसले जनताको चाहिँ शक्तिलाई चाहिँ के भन्दा नजरअन्दाज नगरियोस्। यहाँ जे पनि हुनसक्छ, तर जे पनि हुनसक्छको अर्थ के भन्दा अब राजाको चाहिँ अभिभावकत्व बिना यो देश कदापि रहँदैन। यो लेखिराख्नुहोस्, यो नोटेट गर्नुहोस्। यो चाहिँ ध्रुव सत्य हो। हामी निष्पक्ष विश्लेषण गरेर जनतालाई जागरुक र चाहिँ देशभक्तिको चाहिँ एउटा चाहिँ सन्देश र अपिलसहित साथ समर्थन देशको लागि गर्नुहोस् भन्ने देश तथा विदेशमा रहेका व्यक्तित्वहरू, नेतृत्वहरू, राष्ट्रवादी शक्तिहरूलाई सबै चाहिँ जननागरिकको लागि अपिल र अनुरोध चाहिँ हामी गर्न चाहन्छौँ। हस् त, धन्यवाद। धन्यवाद। जय जननी, जय माता।